Welcome to our new vlog. Welcome to our new vlog. हाम्रो vlog चाहिँ भर्खर स्टार्ट हुँदैछ। अहिले चाहिँ हामी फर्स्टमा लन्च गर्न आइरहेको। So we will eat first. त्यसपछि चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने चाहिँ हामी पुगेपछि मात्र देखाउँछौँ कि because we are not confirmed yet हैन। पहिला चाहिँ हामी खाजा खान्छौँ, लन्च गर्छौँ। त्यसपछि we will go. Welcome back. हामी चाहिँ खाना अर्डर गरेको छौँ। अब we are waiting for our food. खाना खाइसकेपछि चाहिँ हामी यहाँबाट निस्किन्छौँ। Actually we are planning to go के अरे Flamingo हेर्नलाई because Serlin, where do you want to go? You want to go to see? के हेर्न जाने? भन्नु न, भन्नुहोस् न। Where? There. Where? उसलाई चाहिँ फ्ल्यामिङ्गो हेर्न मन लागिरहेको छ भनेर चाहिँ त्यही भएर हामी चाहिँ फ्ल्यामिङ्गो हेर्न जान लागेको तर वी आर नट स्योर त्यो ओपन छ कि छैन भनेर चाहिँ अनि त्यही भएर once we reach there let's see. Okay, so we will enjoy our food first, then we'll come back soon. Decision गरिरहेछ हाम्रो फोटो हेर्न हाम्रो फोटो It's not so like this. हाम्रो उहाँले चाहिँ खाना स्टार्ट गर्नु भइसक्यो हैन हामी चाहिँ आफ्नो लन्च सक्यौँ अब हामी यहाँबाट हिँड्दैछौँ देन अब हामी चाहिँ यहाँबाट रसलकोट गएर त्यहाँ त्यो ठाउँ चाहिँ ओपन छ कि छैन भनेर हेर्छौँ इफ वी आर लकी वी क्यान सी द फ्लामिङ्गो इफ नट देन वी विल कम ब्याक हामी चाहिँ आइपुग्यौँ वाइल्ड लाइफ इट्स अ रसलकोल वाइल्ड लाइफ सेन्चुरी होइन यो चाहिँ वेटल्यान्ड अफ ग्लोबल इम्पोर्टेन्स हुन्छ त्यो चाहिँ सो इट्स अ वाइल्ड लाइफ सेन्चुरी होइन धन्न इट्स ओपन सो वी आर लकी अनि अब चाहिँ हामी यहाँभित्र गएर स्पेसली यो रसलकोल वाइल्ड लाइफ सेन्चुरी भनेको चाहिँ स्पेसली फ्लामिङ्गो बर्ड्सको लागि हो आई क्यान सी सम फ्लामिङ्गो बर्ड्स फ्रम हियर होइन हामी चाहिँ अब भित्र गएर देखाउनेछु तपाईँहरूलाई होइन ओके यो चाहिँ वाइल्ड लाइफ सेन्चुरियन हो होइन यहाँ चाहिँ स्पेसली मान्छेहरू आउने भनेको चाहिँ फ्लामिङ्गोको लागि है तपाईँहरूले फ्लामिङ्गो देख्न सक्नुहुन्छ अझ हामी यहाँबाट अझ नजिक गएर हेर्नेछौँ मेरो छाया म सँगसँगै हिँडिरहेको छ होइन गाइज लेट्स गो टु सी द फ्लामिङ्गो अब चाहिँ हामी यहाँबाट चाहिँ फ्लामिङ्गो हाइट भन्ने छ यहाँबाट चाहिँ सायद हामीले आई हर्ड होइन त्यहाँ चाहिँ एउटा सानो विन्डो हुन्छ त्यहाँबाट चाहिँ हामी हेर्न सक्छौँ भनेर लेट्स गो इनसाइड हेर्नुहुन्छ यार Celine, did you see Flamingo? What is it? Flamingo. Oh, यो फ्लामिङ्गो यसलाई फ्लामिङ्गो भन्छ यो चाहिँ विन्टरमा चाहिँ एकदम राम्रो देख्छ अरे हैन अहिले भन्दाखेरि पनि चाहिँ टेलिस्कोप पनि अवेलेबल छ हैन यहाँ यो टेलिस्कोपबाट हेर्दाखेरि चाहिँ फ्लामिङ्गो यति राम्रो देख्छ सेलिन हेर्नुस् त
त्यहाँबाट हेर्नुहोस् तपाईँ पनि फ्ल्यामिङ्गोलाई हेर्नु त्यहाँबाट कस्तो खतरा देख्छ होइन अब सर्लिनलाई देखाउन जाँदैछौँ के सर्लिन डिड यु सी फ्ल्यामिङ्गो देयर देख्यौ कस्तो छ राम्रो छ त्यहाँबाट चाहिँ एकदम राम्रो छ त्यहाँबाट पनि एकदम पिसफुल ठाउँ अझ स्टिल हट छ विन्टर भएको भए चाहिँ अझ धेरै राम्रो देख्थ्यो यिनीहरूको बडीहरू पुरा पिङ्क कलर देख्थ्यो भनेर मैले चाहिँ पढेको थिएँ है त्यही भएर बट स्टिल इज सो नाइस एन्ड कति लम्बो हेर्न लास्टतिर सिङ्का जस्तै है कस्तो राम्रो के खानु माछा त्यस्तै के खान्छ होला नि हिलोबाट झगडा गरे खै so many flamingo पछाडिसम्म पनि छ this is it हामी चाहिँ यही हेर्नको लागि आएको राति चाहिँ कहाँ बस्छ सर्लिन कस्तो छ त देख्नुभयो मजाले हेरिरहेको छ टेलिस्कोपबाट देख्नुभयो ल हेर्नु नि त अगाडिबाट देख्नुभयो डिड यु सी फ्ल्यामिङ्गो मजाले हेरिरहेछ यता चाहिँ खासै केही छैन यता मात्र लाई भन्दै क्या so nice No, Baba, no. You cannot put there. Come, we see. We can see from here, see? यिनीहरूको घाँटी हेर्नुहोस् सर्पको जस्तो छ भने यो हेर्दा चाहिँ एकदम होइन विन्टरमा चाहिँ यिनीहरूको सबैको खुट्टाहरू चाहिँ पिङ्क कलर हुन्छ भनेर so nice एकदम राम्रो छ you will feel good त्यो प्वाक छ नि हेर न ओपन हुँदाखेरि पिङ्क कलर आउँदो रहेछ क्या त्यसको पछाडि सर्लिन बाई बाई भनिदियो फ्ल्यामिङ्गोलाई We will come back. भन Okay guys, we are हामी चाहिँ यहाँको सक्यो हैन हामी हेर्यौं यहाँबाट फ्ल्यामिङ्गो त्यहाँ धेरै नै ठिकै थियो फ्ल्यामिङ्गो एन्ड इट वाज सो नाइस सो पिसफुल लाइक एकदम यु विल फिल भेरी गुड हैन तर अब जस्तै यहाँ कुरा गरेको अनुसार हामीले त्यहाँको मान्छेहरूसँग सोधेको अनुसारले चाहिँ इट इज भेरी नाइस टु भिजिट दिस प्लेस अन डिसेम्बर अर जनवरी त्यतिखेर चाहिँ तपाईँको यो फ्ल्यामिङ्गो पनि एकदम ठुलो ठुलो हुन्छ अनि प्लस यु क्यान सी देम फ्लाइङ अनि त्यसपछि यु क्यान सी देम स्विमिङ किनभने अहिले पानी पनि धेरै छैन बिकज इट्स स्टिल हट त्यही भएर चाहिँ त्यहाँ पानी पनि धेरै थिएन एकदम थोरै त्यतिखेर चाहिँ लाइक वेन यु भिजिट हियर अन डिसेम्बर एन्ड जनवरी त्यतिखेर चाहिँ पानीको फ्लो पनि एकदम राम्रो हुन्छ एन्ड यु क्यान सी देम स्विमिङ एज वेल एज उनीहरू उडेको पनि देख्नुहुन्छ एन्ड देयर विल बी अ लट अफ फ्ल्यामिङ्गो हियर त्यही भएर चाहिँ इट्स स्टिल फाइन यतिखेर हामी आउँदाखेरि पनि वी सी सो मेनी होइन अफ देम तर पनि वी आर प्लानिङ टु भिजिट इट अगेन किनभने जब त्यहाँको मान्छेले हामीलाई लाइक जनवरी लाइक हि क्लिक द भिडियो अन जनवरी त्यो जनवरीको भिडियो देखायो होइन यस्तो आई फिल सो गुड मलाई यहाँ आउनु मन लाग्यो होइन किनभने त्यतिखेर चाहिँ उनीहरू उडेको स्विमिङ गरेको अनि लाइक म जत्रो नै होला
त्यत्रो ठुल्ठुलो फ्लामिङ्गोहरू हुँदो रहेछ यता होइन त्यतिखेर चाहिँ त्यही भएर आई फिल सो गुड एन्ड आई विल कम ब्याक अन डिसेम्बर भेरी सो दिस मच फर टुडे अहिले यहाँको लागि चाहिँ लेट्स सी वी आर प्लानिङ टु गो अनदर प्लेस देन आई विल मेक भिडियो फर अनदर वान अल्सो Is peacock? You want to see peacock? Okay. After a long discussion हैन हामी चाहिँ हामीले ठाउँ कहाँ जाने भनेर चाहिँ we didn't fix त्यही भएर I will end my video here. Hope you like our videos. अनि आज चाहिँ अलिक सर्ट भिडियो छ हैन किनभने हामी स्पेशली सर्लिनको लागि फ्लामिङ्गो हेर्न आउने भनेर सोचेको थियौँ अनि हामी यहाँ आयौँ पनि फ्लामिङ्गो हेर्यौँ पनि and it was so nice. You must visit this place if you are in Dubai हैन त्यही भएर so that's all for today. Don't forget to like, comment and share our channels, and if you didn't subscribe then please subscribe, please support us. Thank you, bye, stay blessed, stay happy and have a good day always.